त्यो दिनको सुरुवात चाहिँ भइसक्यो हैन अनि अरु बेला चाहिँ म 1 बजे घरबाट निस्किन्थे आज चाहिँ 1 बजे नै आइपुगे गएको अनि सो बिरो लिएर अनि भिडियो स्टार्ट गरौँ भनेर बसेको अनि त्यही हो कुन चरा हो यो अनि चरै चरा करा करै अनि चाहिँ ठिक्क भाइ पनि हाले रहेछ आमा कुन कुन चराहरू हो यो त पिजन भयो त्यही हो आज चाहिँ हलोविन छ जाने साथी पाइन्छ पाइँदैन आम्मा कत्रो ट्रक हो त्यो हलोविन छ आज चाहिँ होइन जानु पाइन्छ कि पाइँदैन भन्ने कुरा छ किनभने दाइको छुट्टी छैन अनि म एक्लै हुन्छु जस्तो लाग्यो क्या जानु पुग्नु चाहिँ पुग्छु फर्किँदाखेरि ट्रेनको उयो तिन चारवटा हो कि कतिवटा ट्रेन बस्छ कि अनि कुन चाहिँ ट्रेन चाहिँ फर्किने हो भनेर थाहा नै हुँदैन क्या मलाई चाहिँ त्यो आज यसो बुझ्छु आज भयो नि प्रमोदसँग जान्छु कि के हुन्छ उसको छुट्टी छ कि छैन सोध्छु अहिले हाफ टाइममा छ भने जान्छु न अब त्यही हो हलोविन अब हेर्न पाइँदैन यो आएको बेलाकै मलाई चाहिँ यसो हेर्नु मन थियो कस्तो हुन्छ भनेर होइन ताक्नु मन थियो भन्दा नि कस्तो चाहिँ हुन्छ यता पनि अब नेपालमा त उताको जात्रा मात्र हुन्छ नि त अनि त्यो यता चाहिँ कस्तो हुन्छ भनेर आमा सबैजना नजिकै आउनु थाल्यो नजिकैबाट गएर यहाँ त बहुत मजा आउने रहेछ हौ बुझ्दैछ नि हुने रहेछ चराको साउन्ड के नेपाली फिल हुने होइन त्यही अब दिनको सुरुवात भइसक्यो अब गएको जाने कति बजे छ 1:10 भइरहेछ भर्खर अब क्लास जाने के हुन्छ हेरौँ है आजको दिनले के बोकेको छ आज हलोविन बोकेको छ कि छैन हेरौँ है त त्यो गएको आज कोही आएको छैन रहेछ थाहा नि दुईजना मात्र आएको रहेछ कोही छैन होला भनेको त कस्तो काम छैन यही त काम हो मेरो तिमीहरू जस्तो बिहान गएर काम गर्दिन म यही काम हो काम गरेर छुइनँ त म त तिमीहरू जस्तो हो र बिहान उठेर काममा जानु ल पैसा छापा छापे गर्नलाई हेर त 1 रुपियाँ कमाएको छुइनँ त यहाँदेखि केही न केही त गर्नु पऱ्यो नि हिमान हेलो हिमान ससिन हेलो कन्निचिवा आमा कवाली रहेछ त ओ अनिसा दामी रहेछ त हुडी त कवाई के हो नि यिनीहरूले के भयो ब्लग भनेको त त्यो दिनमा के बोकेको छ दिनले के बोकेको छ त्यही त खिच्ने हो नि त्यही छ आजलाई क्लासमा चाहिँ
अब चाहिँ टाइम टेको 8:30 भयो 9:53 हो कि कति बजेको थियो ट्रेन पनि त्यतिको जता निस्केर आउँदैन सबैजनाले टसर राखेछ ल अर्कोले पनि टसर राख्दैछ यार साँच्चै एउटा कुरा चाहिँ भन्ने बिर्सिदिइरह के म चाहिँ अहिले एक्लै जाँदै हो क्या आज चाहिँ नाम्बा अनि दाई चाहिँ उतै काम गर्छ है नाम्बामै अनि त्यही भएर म चाहिँ उतै दाईलाई भेट्ने अनि भरे फर्किँदा सँगै हुन्छ पिपिप गरौँ न पिपिप अहिले चाहिँ नाम्बा आइपुगेँ नाम्बासँग त ढुक्कले आइपुग्छु म मलाई पनि थाहा छ तर सुक्का छ त यार मान्छेहरू सब उता भएर हो कि प्याँ प्याँ भान्नु पऱ्यो फेरि त्यतिका चाहिँ 50 मात्र बाँकी रहेछ यार मेरोमा फेरि हिजोको ठाउँमा नाम्बा त म त योसँग त चारचोटि हुन्छ त हौ यहाँबाट सिधै जानु पऱ्यो ए सिधै जानु पऱ्यो किन भन्दाखेरि हिजो यताबाट जाँदाखेरि सिधै अर्को ठाउँ निस्केको थिएँ यताबाट सिधै डाइरेक्ट हो कि हेर्नु कन्फ्युज भयो छिटो हेर्नु पऱ्यो यार भर्याङबाटै झरेर ए हो त दाइले अस्ति यही लिएर आएको जस्तो लाग्यो बाटो तर माथिबाट हो कि तलबाट हो कन्फ्युज हो त्यहाँ यो होइन क्या फेरि तिम्रो यो त सेम रहेछ त फेरि
俺はビートの上で踊るのが好き。 Yeah, yo, punchline.
Yeah,
जस्तो मैले अब दाइको पहिला पहिला साल हो कि त्योभन्दा अगाडिको साल हो त्यो चाहिँ कन्फ्युज भयो जस दाइले चाहिँ पहिला त्यो गरेको अनुसार चाहिँ होइन त्यो ओभर भव्य हुन्छ होला भनेर सोचेको थिएँ तर त्यस्तो चाहिँ भएन दाइले भने अनुसार चाहिँ भोलि छुट्टी नभएर चाहिँ उयो हो त्यही भएर चाहिँ यस्तो भएर रहेछ अब त्यो चाहिँ मलाई थाहा थिएन अब जस सोचेको जस्तो चाहिँ भएन तर भिडभाडमा हिँड्दा रमाइलो भयो अब त्यही हो अब यति भन्दै भिडियो यहीँ सकाउन चाहन्छु अनि सबैजनालाई ह्याप्पी तिहार 100K सब्सक्राइबर पुऱ्याइदिनु होला यो तिहार सकेपछि 100K पुगेर हामी सिल्भर प्लेट बटम हामी लिन चाहन्छौँ त्यसको कारणले सबैजनाले सपोर्ट गरिदिनु होला यति भन्दै सबैजनालाई जय नेपाल।